छोड्न त छोड्दिनौ नि है। उसले हरेक भेटमा मलाई गर्ने प्रश्न, अनि म जिस्किदै र रिसाउँदै भन्थे, अँ म त तिमीलाई छोडिदिइहाल्छु नि। मेरो यस्तो कुरा सुनेर ऊ केही बोल्न सक्दैनथ्यो र आँखाभरि आँसु पार्थ्यो। अनि म उसलाई अङ्गाल्दै भन्थे, म तिमीलाई कहाँ छोड्न सक्छु होला त। उसको आँखाको आँसु देखेर म उसलाई भन्ने गर्थे, टाइट, केटा मान्छे भएर पनि रुन्छन् त। म उसको कायरता हटाउन खोज्थे, के केटा मान्छेको चाहिँ मन हुँदैन भनेर उसले मलाई भन्ने गर्थ्यो। उसैसँग त सकिन्छ जसले आफ्नो हरेक पीडा बुझ्छ, जोसँग आफू एकदमै धेरै नजिक भइएको छ। अनि म उसलाई अङ्गाल्थे अनि उसले मलाई भन्ने गर्थ्यो, म तिमीलाई सबैभन्दा बढी माया गर्छु, तर समय कहाँ एकनासे चल्दो रहेछ र मैले छोड्छु भनेर डराउने ऊ, मैले छोड्छु भनेर डराउने ऊ आज मलाई बिचमै लथालिङ्ग पारेर छोडिदिएको छ। तिमीलाई साँचो माया गर्छु भन्ने ऊ, तिमीलाई साँचो माया गर्छु भन्ने ऊ हो आज चिनाको कारणले मबाट टाढिएको छ, आज चिनाको कारणले मबाट टाढिएको छ। भाग्य पनि कस्तो हुने रहेछ, वर्तमानमा सबै राम्रो तर भविष्य नै गन्जागोल पारिदिने। तिमीहरू दुईजनाको भविष्य छैन भनेर उसलाई एकजना गुरुले भन्नुभयो रे, अनि ऊ मबाट टाढिएको रे। जिन्दगीको हात त हुँदैन तर कहिलेकाहीँ यस्तो थप्पड लगाउँछ कि जिन्दगीभर त्यो थप्पड याद रहन्छ। स्वार्थी त मान्छे हुन्छ, सपना स्वर्गको देख्छ तर मर्न पनि चाहँदैन। हो त्यस्तै भएको छ हाम्रो जीवनमा, माया गर्ने पनि तर एक ज्योतिषको भनाइले भविष्य पनि छैन भन्ने। आज पनि म जब उसलाई भेट्छु कहिलेकाहीँ उसको ओठको त्यो मिठो मुस्कानले मेरो बिथलिएको जिन्दगी नै सम्हालिदिने गर्छ। जिन्दगी आफूले लेख्न नजानेको र अरूले लेखेको चित्त नबुझाउने किताब जस्तै रहेछ। कुनै चोट यस्तो हुँदा रहेछन् कि दुख्छ पनि तर घाउ पनि देखिँदैन। आज अन्तिम शब्द लेख्दैछु तिम्रो यादमा, आज अन्तिम शब्द लेख्दैछु तिम्रो यादमा। तिमीलाई जस्तै यो मनमा अरू कसैलाई सजाउनेछु, तिमीलाई जस्तै यो मनमा अरू कसैलाई सजाउनेछु। तिमीबाट तोडिएको यो मनको एक एक टुक्राले मेरो दुनियाँ बसाउनेछु। म थाकिसकेँ झुट बोल्दा बोल्दै, नसोध अब कि म कस्तो छु। सोच्दा सोच्दै आज यति गहिराईमा पुगेछु कि छर्लङ्ग भयो सबै वास्तविकता, तर पनि सकिनँ यो मनलाई सम्हाल्न। तिमीले मलाई माया गर्दा, तिमीले मलाई माया गर्दा तिम्री आमाको मन रुन्छ भने, तिमी बिना तिम्री आमाको जीवन औँसीको रात जस्तै हुन्छ भने, हो कसैको खुसी खुसी ओठमा आफ्नो हाँसो भर्न चाहन्न म, कसैको खुसी खुसी आफ्नो ओठमा हाँसो भर्न चाहन्न म हाँस्दा तिम्री आमा रुनुहुन्छ भने, भो त्यस्तो माया गर्दिनँ म। कसम खाएर आज छाडिदियौ, मुटुभित्र पसेर यो पीडा दियौ, योभन्दा ठुलो नाता के हो र मृत्युभन्दा पहिले नै सेतो काँत्रो ओढाइदेऊ। बारम्बार मेरा आशाहरूमाथि प्रहार किन।